मित्रहरु नमस्कार आज हामी चाहिँ बुढाबुढी आज सिस्नो टिप्न आको हैन अब टक्क लागेर सिस्नो पकाएर खाने हो हामीले चाहिँ सुगर को प्रेसर को कोलेस्ट्रोल सबैले रोग छ ग्यास्ट्रिक थायराइड हैन विशेष मलाई थायराइड छ हैन लागेर उपचार गर्ने हो सिस्नो सिरी टिपे आज हामीले टक्क यस्ता यसरी यसरी भाई बहिनीहरू हुनुहुन्छ यहाँ स्पेसली उहाँहरूलाई मैले चाहिँ यस यहाँ जङ्गलमा चाहिँ सिस्नो टिप्ने कार्यक्रम लिएर आएको छु उसलाई चाहिँ बोकेर ल्याएको हामीले धेरै मोटो छैन अघि चाहिँ बोकेकै हो साँच्ची नै 130 किलो हुनुहुन्छ यहाँ हाम्रो बहिनी त्यसै होइन ल यहाँ बस भरे सिस्नो बोक्ने कार्यक्रम छ उसलाई पनि हामी नलमा लगाएर लाने कार्यक्रम हुन्छ होइन यति साह्रो चाहिँ होइन ल हेलो मित्रहरू यो चाहिँ सिस्नो हो यो चाहिँ हामी खासै सिस्नै खाएर हुर्केको मान्छे हो होइन त्यहीबाट गर्दाखेरि सिस्नो चाहिँ हामीले टिप्ने प्रक्रिया चाहिँ यसरी हुन्छ कि त्यही चाहिँ लगाएर हामीले चाहिँ घारी टिप्नु हो त लगेर मजाले बनाएर होइन मजाले खन्यो लगेर फेरि पन्जा लगाएर टिप्ने हो सिस्नो मित्रहरू यसरी सिस्नोलाई मजाले खाने हो अनि तिमीको तरिका सिस्नो कति टिप्छौ ए सिस्नो त तिमी जान्नु छ तिमीहरू यसरी मलाई सिम्पल जान्ने तिमी साइली माइली सिस्नो टिप्दाखेरि डराउनु हुँदैन के मान्छे कुट्दा सिस्नो टिप्दा डराउनु हुँदैन नभए हारिदिन्छ म दुइटा चिजबाट डराउँछु मान्छे कुटेर सिस्नो टिप्नु हिजोको ज्ञानको कुरा दियो भने धेरै सिकिहाल्छ र यिनीहरूले भन्छ सिस्नो लगाएर यसरी खाएपछि चाहिँ यसको विशेषता चाहिँ एकदमै अत्यधिक प्रोटिन यसमा चाहिँ सुगर प्रेसर थाइरोइड होइन ग्यास्ट्रिक विविध सबै मान्छेले खानुहुन्छ अनि यो बहिनीहरूले चाहिँ साह्रो खुट्टी लाउँछ के पहिले हामी यसरी गीत गाउँथ्यौँ पोहोर हामीले टिपेको भाइ बिजार थियौँ यो होइन त्यस्तो थियो नि पोहोर पनि तर योभन्दा अलिक नरम थियो अलिक अगो थियो तर अलिक नरम फेरि अहिले त अलिकति उर्छ नि त अनि हामीले टिपेको साह्रो हो नि त अलि त खानुहुन्छ अहिले त मिठो हुन्छ नि दाजु मिठो हुन्छ मजाले गर ठिक्क मङ्गलबार हटिया छ हालचोकमा टिप्ने भेन्डी लग्यो बिली भेन्डी लग्यो अनि यसमा यसमा विशेष चिप्लो मिसाउनुपर्छ अलिक खोस्रो हुन्छ नभए होइन एक खोले चाहिँ लानुपर्छ मजाले खानु भयो